तपाईको मनमा कहिले यस्तो क्वेसन आएको छ किन धेरै जस्तो बिजनेस फेल हुन्छ स्पेशली इन नेपालमा हामी अरूहरूको कपी गर्छौं त्यही पनि हामी फेल हुन्छौं किन यदि तपाई पनि कुनै बिजनेस सुरु गर्दै हुनुहुन्छ या खोल्ने सोच्नु भएको छ भने यो भिडियो पुरा हेर्नुहोस् र यो भिडियो अनुसार आफ्नो बिजनेसमा अप्लाई गर्नुहोस्। अकॉर्डिङ टु रिसर्च अमेरिकामा हरेक वर्ष 1 मिलियन स्मल बिजनेस खुल्छन् जसमा 40% बिजनेस पहिलो वर्ष फेल हुन्छन् र 80% चाहिँ 5 वर्षभित्र बैंक्रप्ट हुन्छ। यसको मेन रिजन भनेको ई मिथ हो। ई मिथ मिन्स एन्टरप्रेन्योर मिथ। रामले होटलमा सेफको काम गर्थ्यो, उसलाई सब बनाउन आउँथ्यो, ऊ ओपनिङदेखि क्लोजिङसम्म सब म्यानेज गर्थ्यो। एक दिन उसले सोच्यो मसँग खाना बनाउने स्किल छ, कस्टमर म्यानेज गर्ने स्किल छ, मैले कति दिन अरूहरुकोमा काम गरेर अरूहरुलाई प्रफिट जेनेरेट गर्ने, अब म आफै पनि मेरो बिजनेस खोल्छु र आफू पनि प्रफिटमा हुन्छु। तर एउटा बिजनेस खोल्न टेक्निकल स्किल र न्यू आइडिया भएर हुन्न। इनफ्याक्ट कुकिङको स्किल हुनु र बिजनेस चलाउनु दुईटा डिफरेन्ट कुरा हो। रामले जस्तै यहाँ धेरै सानो बिजनेस ओनरहरूले बिजनेस खोल्नुहुन्छ र 1 इयर भित्र फेल हुनुहुन्छ या बैंक्रप्ट हुनुहुन्छ। त्यसैले हामीले रियलाइज गर्नुपर्छ कि हामीसँग टेक्निकल स्किल मात्र छ कि हामीसँग बिजनेस नलेज पनि छ। हजुरले कहिले सोच्नु भएको छ बिजनेस कसरी स्टार्ट गर्ने, मेरो बिजनेस कसरी स्केल हुन्छ, मेरो बिजनेस कस्तो देखिन्छ, मेरो बिजनेस कम्पिटिसन चाहिँ के छ र मैले अरूभन्दा चाहिँ के अलग गर्न सक्छु। यस्तो भनेको यो एन्टरप्रेन्योरल माइन्डसेट हो। हरेक बिजनेसको 3टा फेज हुन्छ, एउटा इन्फेन्सी स्टेज, अर्को एडोलसेन्स स्टेज र अर्को म्याच्युरिटी स्टेज। इन्फेन्सी स्टेजमा यो स्टेजमा राम जो कुक थियो त्यसले सब काम आफै गर्छ, खाना बनाउँछ, काउन्टर सम्हाल्छ र कस्टमरलाई पनि सर्भ गर्छ। यहाँ यो फेजमा सक्सेस भनेको धेरै कस्टमर भनेको धेरै काम। एडोलसेन्स स्टेज, यो स्टेजमा रामको होटल बिस्तारै ग्रोथ हुँदै जान्छ र उसले चाहिँ नयाँ मान्छे हायर गर्छ र त्यो मान्छेलाई बिस्तारै आफ्नो स्किल सिकाउँदै जान्छ र आफ्नो रेस्पोन्सिबिलिटी पनि उसलाई दिन्छ र उसले त्यो पनि इन्स्योर गर्दैन कि त्यसले राम्रोसँग काम गरे कि नै। स्लोली त्यो कस्टमरहरूले त्यो वर्करको कम्प्लेन गर्छन् र नचाहँदा पनि रामले त्यो वर्करलाई फायर गर्नुपर्छ र अगेन उसले चाहिँ फेरि इन्फेन्सी स्टेजबाट सुरु गर्नुपर्छ। फेरि उसले आफैले होटल र काउन्टर र कस्टमर सबै आफैले गर्नुपर्छ। धेरै जस्तो बिजनेसहरू चाहिँ यही प्रब्लम आउँछ किनकि बिजनेस ग्रोथ भइरहेको हुन्छ र इम्प्लोइले ओनरले भने जस्तो चाहिँ गरेका हुन्न। त्यसैले उनीहरूले नचाहँदा उनीहरूलाई फायर गर्नुपर्छ र कतिपय बिजनेसहरूमा चाहिँ उनीहरूले इम्प्लोइ हायर गर्छन् र 1 महिनापछि छोडिदिन्छन् स्किल सिकेर। त्यस्तो प्रब्लम पनि आइरहेको हुन्छ यो एडोलसेन्स स्टेजमा। सो मेक अ गुड वर्कर, रिलेसनसिप राम्रो राख्नुहोस्, यसले चाहिँ हेल्प गर्छ यो एडोलसेन्स स्टेजमा। नेक्स्ट म्याच्युरिटी स्टेज, यो फेजमा ओनरले एउटा एन्टरप्रेन्योर जसरी सोच्नुपर्छ। यसको मतलब उसको सुरुदेखि नै प्लान बनेको हुनुपर्छ, कसरी बिजनेस स्टार्ट गर्ने, कस्तो देखिन्छ, कस्तो फिल गराउँछ कस्टमरलाई त्यो होटलबाट छिर्दाखेरि र उसको फ्युचरको गोल। फर इक्जाम्पल रामसँग कुकिङको स्किल थियो तर उसको होटल चाहिँ अरूभन्दा के डिफ्रेन्ट थियो, उसको कम्पिटिसन चाहिँ के थियो, अरूभन्दा चाहिँ के अलग थियो त्यो होटलमा र कस्तो किसिमको कस्टमरलाई चाहिँ रामले टार्गेट गरेको थियो। यस्तो क्वेसन चाहिँ एन्टरप्रेन्योरले सोच्छ। यसैलाई एन्टरप्रेन्योर मोडल भन्छ। एन्टरप्रेन्योर मोडल भनेको यस्तो प्लान जसले टार्गेटेड कस्टमरको निड पुरा गरोस् नयाँ तरिकाबाट। र यो भयो म्याच्युरिटी फेज। एउटा सक्सेसफुल बिजनेस क्रिएट गर्न हामीलाई एन्टरप्रेन्योर, म्यानेजर र टेक्निसियन क्वालिटी हुनुपर्छ। ओनर जसमा यो 3टा क्वालिटी छ उसले एउटा सक्सेसफुल बिजनेस क्रिएट गर्न सक्छ। जहाँ माथि रामको इक्जाम्पल लिने हो भने उसँग 10% एन्टरप्रेन्योर स्किल थियो र 20% म्यानेजर स्किल थियो र 70% टेक्निसियल स्किल थियो। जहाँ एउटा सक्सेसफुल बिजनेसम्यान हुन या बिजनेस चलाउन एउटा मान्छेमा 33% एभ्री सेक्टरमा हुनुपर्छ, 33% टेक्निसियनमा, 33% म्यानेजरमा र 33% एन्टरप्रेन्योरमा। यदि हजुर पनि आफ्नो बिजनेसलाई म्याच्युरिटी फेजमा पुर्याउन चाहनुहुन्छ भने तलको स्टेपलाई कसरी आफ्नो बिजनेसमा एप्लाई गर्न सकिन्छ त्यो सोच्नुहोस्। थिङ्क एज अ फ्रेन्चाइज भनेको चाहिँ एउटा युनिक बिजनेस हो जसमा हजुरले एउटा प्रोसेस क्रिएट गर्नुहुन्छ र
अर्गनाइज गर्नुहुन्छ त्यसलाई र एउटा सिस्टम बनाउनुहुन्छ जहाँ त्यो बिजनेस जसले पनि आफू ओनर नभइकन पनि चलाउन सक्छ। जहाँ 80% स्मल बिजनेस सुरुको 5 वर्षमा फेल हुन्छन्, त्यही 75% अफ बिजनेस जुन चाहिँ फ्रेन्चाइजबाट बनेको हुन्छ त्यो चाहिँ सक्सेस हुन्छ। उनीहरूले फोकस चाहिँ बिजनेस बनाउनुमा गर्छन् जुन चाहिँ अरूहरूले किन्न सकुन्। फ्रेन्चाइजको इक्जाम्पलको लागि हजुरले KFC, म्याकडोनल्ड, सबवेलाई पनि लिन सक्नुहुन्छ, जहाँ चाहिँ उनीहरूले आफ्नो बिजनेस मोडल बेचेका हुन्छन्, आफ्नो बिजनेस होइन। नम्बर 2, सिस्टम डिपेन्डेन्ट। हजुरको बिजनेस चाहिँ सिस्टम डिपेन्डेन्ट हुनुपर्छ, नट अ वर्कर डिपेन्डेन्ट, जहाँ चाहिँ वर्करले टेक्निकल मान्छेहरूले चाहिँ डिसाइड गरून् के गर्ने भन्दा पनि हजुरको एउटा सिस्टम डकुमेन्टेसन हुनुपर्छ, जहाँ चाहिँ वर्करहरूले सिम्पल स्टेपमा हरेक प्रोसेसहरू चाहिँ गर्न सकुन्। एउटा 6 क्लासको बच्चाले पनि त्यो होटेल चलाउन सकोस्। वर्क अन बिजनेस, नट अन इट। हजुरको बिजनेस चाहिँ हजुरमा डिपेन्ड हुनु भएन, हजुरले चाहिँ एउटा सिस्टम क्रिएट गर्नु पर्यो, त्यो सिस्टमले चाहिँ प्रफिट जेनेरेट गरेर हजुरलाई कन्स्टेन्ट दिनु पर्यो र हरेक इयर केही पर्सेन्टमा चाहिँ डेभलप हुनु पर्यो त्यो बिजनेस। बिल्डिङ अ स्मल बिजनेस द्याट वर्क। केही पोइन्टहरू जसले चाहिँ स्मल बिजनेसलाई चाहिँ सक्सेस हुन हेल्प गर्छ। द बिजनेस डेभलपमेन्ट प्रोसेस, योर बिजनेस डेभलपमेन्ट प्रोग्राम, योर प्राइमेरी एम, योर स्ट्राटेजिक objective, your organizational strategy, your management strategy, your people strategy, your marketing strategy, your system strategy। आज यही मध्ये हामी केही पोइन्टहरूलाई डिस्कस गर्नेछौँ तल। नम्बर 1, your primary aim। इमेजिन गर्नुहोस् कि हजुरको बिजनेस 5 वर्षमा चाहिँ कहाँ पुग्छ र हजुरले अरूहरूलाई चाहिँ आफ्नो बिजनेस कसरी रिप्रेजेन्ट गर्न चाहनुहुन्छ, हजुरले त्यसबाट चाहिँ कति स्केल गर्न चाहनुहुन्छ र त्यसलाई चाहिँ कति प्रफिटमा बनाउन चाहनुहुन्छ र कतिवटा फ्रेन्चाइज बनाउन चाहनुहुन्छ आफ्नो बिजनेसको, यो चाहिँ एम गर्नुहोस्। अनि त्यो एमलाई चाहिँ डिभाइड गरेर चाहिँ हरेक दिन, मन्थ, विकली या इयरली त्यो गोललाई चाहिँ एचिभ गर्नुहोस्। योर अर्गनाइजेसनल स्ट्राटेजी। मलाई थाहा छ हजुरलाई यो कुरा चाहिँ बोरिङ हुनसक्छ, त्यही पनि हजुर यदि हजुरको ठुलो अर्गनाइजेसन छ र धेरै वर्कर छन् भने हजुरले हरेक रेस्पोन्सिबिलिटी चाहिँ आफ्नो वर्करहरूमा चाहिँ डिभाइड गर्नुपर्छ र कुन काम चाहिँ कुन मान्छेले पुरा गर्ने हो त्यो रेस्पोन्सिबिलिटी चाहिँ त्यही मान्छेले पुरा गर्यो भने चाहिँ त्यो अर्गनाइजेसनमा चाहिँ ग्रोथ हुनसक्छ। र त्यसरी नै यदि हजुरको इन्डिभिजुअल बिजनेस हो भने तपाईँले आफ्नो हरेक कुराहरू चाहिँ आफैले म्यानेज गर्नुपर्छ र यदि अर्गनाइजेसनल वेमा हजुरले गर्नु भएन भने त्यो एउटा पोइन्टले पनि हजुरको बिजनेस चाहिँ लस हुनसक्छ। योर म्यानेजमेन्ट स्ट्राटेजी। हजुरलाई यदि हजुरको ठुलो अर्गनाइजेसन छ भने हजुरलाई ग्रेट पिपुल भन्दा पनि एउटा इफेक्टिभ पिपल म्यानेजमेन्ट सिस्टम चाहिएको हुन्छ, जसमा चाहिँ हरेक इम्प्लोइहरूको चाहिँ रेस्पोन्सिबिलिटी र ड्युटी होस् र तिनीहरूले त्यही चाहिँ फलो गरोस्। यदि हजुर पनि आफ्नो बिजनेसलाई ग्रोथ गराउन चाहनुहुन्छ भने यो माथिको पोइन्टहरूलाई फलो गर्नुहोस् र आफ्नो बिजनेसमा इम्प्लिमेन्ट गर्नुहोस्, हजुरले पनि केही चेन्जेसहरू अवश्य पाउनुहुनेछ। यस्तै बिजनेस सम्बन्धी र पर्सनल डेभलपमेन्ट सम्बन्धी हजुर पनि इच्छुक हुनुहुन्छ र हजुरले पनि आफूलाई डेभलप गर्न चाहनुहुन्छ भने यो बुक संसार च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गरेर अनि आफ्नो साथीहरूलाई चाहिँ यो बिजनेस आइडिया सेयर गर्नुहोस् र हाम्रो इन्स्टाग्रामको पेज पनि लाइक गर्नुहोस्, जहाँ चाहिँ हामीले सर्ट समरीहरू प्रोभाइड गर्नेछौँ जुन चाहिँ हामीले युट्युबमा बनाएका हुन्छौँ, त्यो पनि भिजिट गर्नुहोला। यो बुक फुल पढ्न चाहनुहुन्छ भने म तल लिङ्क छोडिदिन्छु, हजुरले त्यहाँबाट त्यो बुक किन्न पाउनुहुनेछ। थ्याङ्क यू फर वाचिङ अस।